Hello, Namaste everyone. Kesa tapar kal khabar ra swagat cha tapailai Nepal rama. Raja pani ma sang cha dherai interesting news and updates haru purai game community ko. Tesile cha tapailai video lai insomet dinu hola. Ra video ko shuruat garum aaja ko hamro first update ko sath ma. Ra aaja ko hamro first update raheko cha Leon ko tarfa bata. Leon le afno recent stream ma share garnu bhayo wale cha PUBG mobile world invitational tournament khelnu hudaina kinaki wale jun team sanga PMWI practice gari rakhnu bhayeko thiyo North America ko tyo team lai cha PMWI ma invite aayeko chaina and also wale reply dinu bhayo PMGC ma qualify garne kati chances raheko cha wahar ko team ma ko new player auna lagi raheka chan and ke Nepal ko Skylights game ko lineup cha disband huna lagi raheko and performance ko bare ma kura garnu bhayeko cha and wale ke bhanu bhayeko cha sabai agadi herna saknu huncha We will keep trying to perform semi-finals, finals, and hopefully you guys will keep supporting me. So guys, today we have next update ko bare ma jun chha lekcha Sifu sir ko tarfa bata. So guys, kei din dekhi Sifu sir le live streaming gari raknu bhayeko chaina ra waha le afno community post ko through inform garnu bhayeko chha waha chai aile better feel gari raknu bhayeko chaina and waha le better feel gare pachi live streaming continue garnu hune chha and also waha le afno community post ma share garnu bhayeko chha interesting news on the way bhanera. So guys, let's see ke hune wala chha. Waha ko tarfa bata update aaye pachi tapailai ma share garne wala chu. So guys, hamro next update bhanu bhanda pahile chha guys, tapai ko lagi 100 RoyalEpass giveaway ko announcement raheko छ जुन चाहिँ हाम्रो च्यानलमा 26 जुलाईमा हुने वाला छ र यो गिवअवे चाहिँ स्पन्सर्ड रहेको छ फ्रम डोइन इज लाइभ पार्टिसिपेट गर्न चाहनुहुन्छ भने मैले भिडियोको लिंक डिस्क्रिप्सन बक्समा राखेको छु त्यहाँ गएर आफ्नो कमेन्टमा आईडी कमेन्ट गर्दिनु होला र अब हामी कुरा गरौँ हाम्रो नेक्स्ट अपडेटको बारेमा जुन चाहिँ रहेको छ पीडब्ल्यूपी स्पोर्ट्स को तर्फबाट र उहाँले रिसेंटली अनाउन्समेन्ट गर्नुभएको छ पीडब्ल्यूपी स्पोर्ट्स र विजिस क्लब चाहिँ सेपरेट भइसक्नु भएको छ र करेन्टली यो लाइनअपले चाहिँ डब्ल्यूजी ट्याग युज गरेर पीएमएनसी खेलिराख्नु भएको छ र अब हामी कुरा गरौँ हाम्रो नेक्स्ट अपडेटको बारेमा जुन चाहिँ रहेको छ CR7 हो र तर्फबाट र उहाँले आफ्नो रिसेंट स्ट्रीममा शेयर गर्नुभयो तपाईले चाहिँ कुनै पनि स्ट्रीमर्स अर कुनै पनि युट्युबर्सहरूलाई हेट नदिनु होला सबै जना मिली सँगै अगाडि बढ्नु पर्छ भनेर उहाँले एउटा ब्युटीफुल मेसेज दिनुभएको छ आफ्नो भ्युअर्सलाई एन्ड उहाँले के भन्नुभएको छ अगाडि हेर्न सक्नुहुन्छ दिलमा सपोर्ट गर माया गर न गाइजहरु जतमा हेट नगर्देऊ माया गर्देऊ सबै जनाको सबैको फिलिङ्स हुन्छ गाइज सबैको फिलिङ्सलाई बुझिनु पर्ने हुन्छ केडा हो त्यो ठाउँमा तिमीहरू भएको भए कस्तो हुन्छ त्यसरी मेसेज आउँदा त्यसरी कमेन्ट नदाखेर कति नराम्रो हुन्छ हेर्दिनु हुँदैन कसैलाई पनि सबैको मान्छेको फिलिङ्स हुन्छ यार गाइज एकजनालाई कस्तो नराम्रो हुन्छ कति नराम्रो फिल हुन्छ यार गाइज हेटाउँदाखेरि त्यो त्यो ठाउँमा तिमीहरू पुगे छैन क्या गाइज त्यो ठाउँमा पुगिसके पछाडि होइन यति मान्छेले मेसेज गरेर हेट गर्दाखेरि मान्छे डिप्रेस हुन्छ स्ट्रेस हुन्छ क्या गाइज त्यही भएर सोच क्या आफ्नो ठाउँमा बसेर त्यस्तो नगरिदियो क्या हेट नगरिदियो क्या एन्ड अल्सो गाइज हाम्रो च्यानलको भ्युअर्सहरूसँग पनि एउटा रिक्वेस्ट रहेको छ तपाईँले कुनै पनि प्लेयर टिम स्ट्रिमर अर युट्युबरहरूलाई चाहिँ टक्सिक भएर कमेन्ट सेक्सनमा हेट नदिनु होला र मैले आफ्नो आगामी भिडियोजहरूमा सबै कमेन्ट्सहरू फिल्टर गर्न ट्राई गर्नेछु र अब हामी कुरा गरौँ हाम्रो नेक्स्ट अपडेटको बारेमा जुन चाहिँ रहेको छ अनटपको तर्फबाट र अनटपले आफ्नो रिसेन्ट स्ट्रिममा सेयर गर्नुभयो सिफुले चाहिँ अहिले ब्रेक लिइराख्नु भएको छ एन्ड अनटपले रिप्लाई दिनुभएको थियो कि हामीले चाहिँ अनटपलाई पर्मानेन्ट आइजिएलको रूपमा देख्न सक्छौँ फ्युचरमा भनेर एन्ड यो कुरामा उहाँले के भन्नुभएको थियो अगाडि हेर्न सक्नुहुन्छ सिफु धेरै खेल्दैन थियो नि त अनि त्यही भएर मेरो धेरै आइजल गर्ने बानी हुन्थ्यो अनि त्यसपछि फेरि सिफु आयो हामी दुईजनाकै कल क्लास हुन्थ्यो कि अनि धेरै जस्तो ठाउँमा मेरो एकदम लाइक अब त्यहीँ जाने कि जाने कल हुन्थ्यो कि अनि त्यही भएर सिफुले डरो गाली गर्यो गाली खाइयो अनि त्यसपछि त गयो त्यो अब कहिले इफ पर्मानेन्ट आइजल बन्ने भयो भने आई ट्राई टु ब्रिङ द्याट ब्याक बट फर नाउ आई वन्ट ब्रिङ इट ब्याक अब हामी कुरा गरौँ हाम्रो नेक्स्ट अपडेटको बारेमा जुन चाहिँ रहेको छ मिलन गेमिङको तर्फबाट र उहाँले एनाउन्समेन्ट गर्नुभयो उहाँले चाहिँ टिम अल्ट्रा 977लाई जोइन गर्नुभएको छ र अब हामी कुरा गरौँ हाम्रो नेक्स्ट अपडेटको बारेमा जुन चाहिँ रहेको छ टिम टिटुकेको तर्फबाट र टिम टिटुकेको पनि नेपालमा बुट क्याम्प सेटअप हुन लागिरहेको छ भनेर न्युज आएको छ एन्ड प्लेयर्सहरू चाँडै सिफ्ट हुन सक्नुहुन्छ र अब हामी कुरा गरौँ हाम्रो नेक्स्ट अपडेटको बारेमा जुन चाहिँ रहेको छ SK49को तर्फबाट र उहाँले आफ्नो रिसेन्ट स्ट्रिममा मेसेज दिनुभयो सबै युट्युबर्सहरूलाई र उहाँले सेयर गर्नुभयो बिग युट्युबर्सहरूले चाहिँ
सानो युट्युबर्सहरूलाई हेल्प गर्न ट्राई गर्नुपर्छ, जसले गर्दाखेरि नेपाली गेमिङ कम्युनिटी अगाडि बढ्न सक्छ। र SK49 पनि आफ्नो तर्फबाट स्मल युट्युबर्सहरूलाई सधैँ हेल्प गर्ने भनेर सेयर गर्नुभएको थियो। र अब हामी कुराहरूमा हाम्रो नेक्स्ट अपडेटको बारेमा, जुन चाहिँ रहेको छ हाइप गुर्खाको तर्फबाट। र हाइप गुर्खाले आफ्टर अ लङ टाइम आफ्नो च्यानलमा एउटा भिडियो अपलोड गर्नुभएको छ, जहाँ चाहिँ हामीले हाइपको प्रोटोटाइपलाई आफ्टर अ लङ टाइम स्क्रिम्सहरू खेलेको देख्न सक्यौँ। र अब हामी कुराहरूमा हाम्रो नेक्स्ट अपडेटको बारेमा, जुन चाहिँ रहेको छ जीवन क्रेजीको तर्फबाट। र उहाँले रिसेन्टली आफ्नो स्ट्रिममा स्क्यामरको बारेमा कुरा गरिराख्नु भएको थियो, र उहाँले सेयर गर्नुभयो एकजना फेक व्यक्तिले चाहिँ फेक स्क्रिन सट्सहरू देखाएर केही टिम्सहरूलाई स्क्याम गर्न ट्राई गरिराख्नु भएको थियो। एन्ड रिसेन्टली अहिले जीवन क्रेजीले चाहिँ ऱ्याङ्क पुस गरिराख्नु भएको छ, र उहाँको भ्युअरले उहाँलाई क्वेसन गर्नुभएको थियो कि उहाँले चाहिँ ऱ्याङ्क पुस गरेर कम्पिटेटिभ लिप गर्नुभएको भन्दै। एन्ड यो कुरामा जीवन क्रेजीले रिप्लाई दिनुभएको थियो, उहाँले कम्पिटेटिभ लिप गर्नुभएको छैन, एन्ड केही नयाँ ट्राई मात्र गरिराख्नु भएको हो। र अब हामी कुराहरूमा हाम्रो नेक्स्ट अपडेटको बारेमा, जुन चाहिँ रहेको छ अरबपतिको तर्फबाट। र उहाँले आफ्नो रिसेन्ट स्ट्रिममा सेयर गर्नुभयो केही मेम्बर्सहरूको लागि चाहिँ अरबपति स्पोर्ट्सको तर्फबाट अपर्च्युनिटी रहेको छ, इफ तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले उहाँको डिस्कर्ड सर्भर भिजिट गर्नुहोला। एन्ड अल्सो अरबपतिले सेयर गर्नुभयो टुर्नामेन्ट्सहरूको बारेमा, एन्ड अल्सो अर्गनाइजेसनको बारेमा, एन्ड उहाँले के भन्नुभएको छ अगाडि हेर्न सक्नुहुन्छ। सो चाहिएको हो हामीलाई, कास्टर पनि चाहिएको छ हामीलाई, सबै थोक चाहिएको छ। सो तपाईँहरूले एउटा प्लेटफर्मको रूपमा यहाँ लिन सक्नुहुन्छ। बिग टुर्नामेन्टको एक्सपेक्टेसन अबको 3 महिना त सोच्नु पर्दैन, 3 महिना चाहिँ त्यस्तै 25,000, 50,000, 1,00,000सम्मको मात्रै हुन्छ टुर्नामेन्ट। 3 महिनासम्म, 3 महिनापछि या फेरि 3 महिनाभन्दा अगाडि नै राम्रो एउटा पार्टीले चाहिँ होइन, राम्रो एउटा उसले स्पोन्सरसिप गरिदियो भनेदेखि चाहिँ हुन्छ। अब हाम्रो जस्ट स्पोर्ट भनेर यही घरमा बसेर त टाढो कम्प्युटर राखेर बस्ने काम पनि होइन, हामीले त अर्गनाइजेसन दर्ता पनि गर्नु छ, र यो असार मसान्तसम्म चाहिँ मिल्दैन थियो होइन, फिस्कल इयर क्लोजिङ हुने भएको भएर। सो नयाँ अब इयर सुरु भइसकेको छ साउन्डबाट, अब हाम्रो छिट्टै दर्ता हुँदैछ, त्यो दर्ता भइसकेपछि चाहिँ हामीले पनि स्पोन्सरसिपहरू माग्नको लागि प्यान भ्याट नम्बरहरू के हुन्छ त्यो देखाएर यताउता गरेर डकुमेन्ट देखाउन पेस गर्नु पनि सजिलो हुन्छ होइन। त्यसपछि चाहिँ अनि हेरौँ, कुनै कम्पनीले एप्रोच गर्यो, राम्रो रिक्वेस्ट एक्सेप्ट गर्यो भनेदेखि चाहिँ ठुलो टुर्नामेन्ट आउन सक्छ होइन, आउँछ। त्यति नगरे त हाम्रो कामै भएन नि। र अब हामी कुराहरूमा हाम्रो नेक्स्ट अपडेटको बारेमा, जुन चाहिँ रहेको छ पब्जी मोबाइल नेपाल सर्भरलाई लिएर। सो गाइज, अहिले हामीले अनलाइन न्युज आर्टिकल, केही सोसियल मिडिया ह्यान्डल्सहरूमा एन्ड धेरै ठाउँमा हामीले चाहिँ पब्जी मोबाइल नेपाल सर्भरको बारेमा चर्चा भएको देख्न सक्छौँ। सो गाइज, अकर्डिङ टु सोर्सेस, होल्डिङले टेन्सेन्टसँग मिलेर नेपालमा पब्जी मोबाइलको लोकल सर्भर ल्याउन लागिराख्नु भएको छ, जसलाई हामीले केस सर्भर पनि भन्न सक्छौँ। एन्ड यसको बिटा टेस्टिङ अलरेडी नेपालमा स्टार्ट भइसकेको छ, र 1 महिनाभित्र इम्प्लिमेन्ट हुन सक्छ भनेर सेयर गर्नुभएको छ। र टेन्सेन्टले होल्डिङलाई चुज गर्नुको रिजन चाहिँ, नेपालमा सबभन्दा बढी प्लेयर्सहरूले होल्डिङको इन्टरनेट युज गर्नुहुन्छ। आउट अफ 25 GBPS इन्टरनेट जुन चाहिँ पब्जी मोबाइल खेल्नेहरूले कन्ज्युम गर्नुहुन्छ नेपालमा, त्यसमा 10 GBPS चाहिँ होल्डिङले एक्लै धानेको छ। सो गाइज, युजली मेरो पब्जी खेल्दाखेरि पिङ चाहिँ 80 माथि रहने गरेको थियो, बट केही दिनदेखि चाहिँ मैले पिङ एकदमै कम भएको देखिरहेको छु, अलमोस्ट 50-60 मेरो चलिरहेको छ। सो मेबी बेटा टेस्टिङ कम्प्लिट भइसकेपछि अझै कम पिङ देख्न सकिन्छ होला नेपालमा। सो लेट्स सी के हुनेवाला छ फ्युचरमा, यसको बारेमा अपडेट आएपछि तपाईँलाई म सेयर गर्नेवाला छु। र अब हामी कुराहरूमा हाम्रो नेक्स्ट अपडेटको बारेमा, जुन चाहिँ रहेको छ PMNC लिएर। र PMNC Day 6 पछिको ओभरअल स्ट्यान्डिङ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, जसमा चाहिँ अहिले लिड गरेको छ अफिसियल स्पोर्ट्सले, र बाकी टिम्सको ऱ्याङ्किङ तपाईँले स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुनेछ। र Day 7 र Day 8 सेड्युल चाहिँ पोस्टपोन भइसकेको छ, एन्ड यो चाहिँ हुनेवाला छ July 27 र July 28। र अब हामी कुराहरूमा हाम्रो नेक्स्ट अपडेटको बारेमा, जुन चाहिँ रहेको छ हङ्ग्री बक्सको तर्फबाट। सो रिसेन्टली उहाँले एउटा पोस्ट सेयर गर्नुभएको थियो, जसमा उहाँले सेयर गर्नुभएको छ बङ्गलादेशको एकजना एकदमै राम्रो प्लेयरलाई चाहिँ ब्यान लागेको छ 1 वर्षको, एन्ड त्यो प्लेयर ब्यान हुनुको रिजन चाहिँ रिङ्गिङ रहेको छ। रिङ्गिङ अर्थात् तपाईँहरूले अरूको आइडीबाट खेलिदिने, एन्ड त्यो प्लेयरले अरूको आइडीबाट खेलेको कारणले गर्दा त्यो प्लेयरलाई चाहिँ 1 वर्ष ब्यान गरिदिएको छ कम्पिटेटिभबाट। एन्ड गाइस, त्यो पोस्टको थ्रु हङ्ग्री बक्सले के मेसेज दिनुभएको छ भन्दाखेरि, एज कम्पिटेटिभ खेल्ने प्लेयर्सहरू प्रायः जस्तो यङ हुने गरेका छन्, एन्ड यङ भएको कारणले गर्दा धेरै कुराहरूको समझ हुँदैन, त्यही भएर कुनै पनि अर्गनाइजेसनले अर टिमको लिडरले चाहिँ त्यस्तो प्लेयरहरूलाई प्रपर गाइडेन्स दिनुपर्ने हुन्छ, किनकि सानो मिस्टेकले गर्दा पनि कम्पिटेटिभमा धेरै नै इफेक्ट पर्छ भनेर सेयर गर्नुभएको छ। र अब हामी कुराहरूमा हाम्रो नेक्स्ट अपडेटको बारेमा, जुन चाहिँ रहेको छ स्पोर्ट जेनले निकालेको साउथ एसिया ऱ्याङ्किङको बारेमा। र नम्बर 1 पोजिसनमा अझै पनि होल्ड
होल्ड गरिरहेको छ जिसी स्पोर्ट्सले र सेकेन्डमा होल्ड गरिराख्नु भएको छ डिआरएस गेमिङले र बाँकी टिम्सको ओभरअल स्ट्यान्डिङ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ र अब हामी कुरा गरौँ हाम्रो नेक्स्ट अपडेटको बारेमा जुन चाहिँ रहेको छ फ्री फायरलाई लिएर सो गाइस तपाईँलाई जय भन्ने क्यारेक्टर थाहा होला ऋतिक रोशनको थियो जुन चाहिँ फ्री फायरमा त्यो चाहिँ रिमुभ हुन लागिरहेको छ एन्ड त्यसको रिगार्डिङ फ्री फायरले एनाउन्समेन्ट पनि गर्नुभएको थियो र अब हामी कुरा गरौँ हाम्रो नेक्स्ट अपडेटको बारेमा जुन चाहिँ रहेको छ सेभेन सी स्पोर्ट्सको तर्फबाट र सेभेन सी स्पोर्ट्सले आफ्नो बिजिएमआईको लाइनअपको एनाउन्समेन्ट गर्नुभएको थियो एन्ड उहाँले टिम इन्डियन टाइगर्सलाई एक्वायर गर्नुभएको छ जसमा हामीले स्टार प्लेयर लाइक आइटी प्रिन्स र गडेलको फर्मर प्लेयर अलादिनलाई पनि देख्न सक्छौँ सो गाइस आजको भिडियोमा न्यू जेन अपडेट्सहरू यति नै एन्ड 112 पास गिभ अवे जुन चाहिँ 26 जुलाईमा हुन गइरहेको छ त्यसमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने मैले भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु गएर तपाईँले पार्टिसिपेट गर्नुहोला र यति भन्दै तपाईँलाई भिडियो मन परेमा गाइस भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला बिकज तपाईँहरूमध्ये धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन डेली भिडियोज हेर्नुहुन्छ बट सब्सक्राइब गर्नुभएको छैन सो गाइस तपाईँले पनि सब्सक्राइब गरिदिनु होला र यति भन्दै बिदा लिन चाहन्छु बाई गाइस ह्याभ फन टेक केयर जय नेपाल हान्दिन्छु कम्मै चल्दिन्छु बम्मै